एउटा यस्तो बिमारी जसको उपचार एकदमै अजीब तरिकाले गरिन्छ। यो एउटा रियल लाइफ साइकोलोजीमा बेस्ड मुभी हो र यो वर्ल्ड फेमस न्युरोलोजिस्ट सिगमन्ड फ्राउड्सको साइको एनालाइसिस जस्तो अनौठो ट्रिटमेन्टमा बेस्ड छ। ट्रिटमेन्ट सबैभन्दा सुरुमा एउटा जर्मन साइकोलोजिस्ट कार्ल जङ्क्सले सबिना स्पिल्ड्रेन नामको महिलामाथि गरेका थिए। हलिउड एक्सप्लेन इन नेपाली प्रस्तुत गर्दछ अ डेन्जरस मेथड। कहानीको सुरुवात सन् 1904 स्विजरल्यान्डबाट हुन्छ। त्यहाँ एउटा हस्पिटलमा सबिना नामको महिलालाई लिएर आइन्छ जसलाई स्टेरिया नामको बिमारी लागेको हुन्छ। यो रोग लागेको मान्छे सेक्सुअल कन्डिसनमा बढी उत्तेजित हुन्छ, उसलाई निन्द्रा लाग्दैन, सानो सानो कुरामा पनि धेरै नर्भस हुन थाल्छ। यहाँ उसको केस डाक्टर जङले ह्यान्डल गर्छ। उसले सबिनाको कन्डिसन देखेर, उसको अवस्था देखेर उसमाथि साइको एनालाइसिस नामको ट्रिटमेन्ट गर्ने निर्णय गर्छ। ट्रिटमेन्टलाई त्यो बेला ट्रिटमेन्टमा गरिन्थेन, यो डाक्टर फ्राउडको एउटा थ्योरी मात्रै भएको हुनाले प्राय जसो डाक्टरले यो ट्रिटमेन्टको युज गर्थे। तर डाक्टर जङले सबिनाको अवस्था देखेर, उसको कन्डिसन देखेर यही ट्रिटमेन्ट गर्ने निर्णय गर्छ। अब उसले यो रोगको जडो पत्ता लगाउनका लागि सबिनालाई उसको पास्टको बारेमा सोध्न थाल्छ। उसले सबिनालाई कुनै पनि प्रश्न सोद्धाखेरि सबिनाको पछाडि बस्थ्यो ताकि सबिनाले उसलाई देखेर डिस्ट्र्याक्ट नहोस्। र बुझ्दै जाँदा डाक्टरले यो थाहा पाउँछ कि सबिनाको यो रोगको कारण अरू कोही नभए उसकै ड्याड हो। सबिना सानो छँदाखेरि उसको हातबाट एउटा प्लेट खसेर टुटेको थियो, जसकारण उसको ड्याडले उसको प्यान्ट खोलेर उसको चाकमा कुटेर सजाय दिन्थ्यो। र त्यसले बिस्तारै बिस्तारै सबिनाको माइन्डमा असर गर्न थाल्यो। जब जब उसलाई उसको ड्याडले यस्तो सजाय दिन्थ्यो, एकतिर उसलाई दुख्थ्यो र ऊ चिच्याइरहेको हुन्थ्यो, तर अर्कोतिर कतै न कतै उसको मनमा एउटा सन्तुष्टि हुन्थ्यो। अब बिस्तारै बिस्तारै यो क्रम बढ्दै गयो र जब सबिना ठुलो भयो, उसको माइन्डमा यो कुराले धेरै असर गर्न थाल्यो र उसलाई यो हिस्टेरिया नामको बिमारी लाग्यो। यति मात्र नभई सबिनाको ड्याड एउटा सफल बिजनेसम्यान थियो, जसले सबिनाको साथसाथ आफ्नो वाइफलाई र अरू बच्चालाई पनि फिजिकली टर्चर गर्थ्यो। अब बिस्तारै समय बित्दै जान्छ र डाक्टरको ट्रिटमेन्टले सबिनाको अवस्थामा सुधार आउँदै जान्छ र सबिना पढे लेखेको भएको कारणले डाक्टरले सबिनाको पनि हेल्प लिन्छ। उसले सबिनाद्वारा अरू पेसेन्टलाई पनि यही ट्रिटमेन्ट लागू गर्न थाल्छ। निको हुँदै जाँदा सबिना पनि एउटा साइकियाट्रिस्ट बन्न चाहन्छ र उसले पनि मेडिकलको पढाइ गर्न चाहन्छ। र 2 वर्षपछि डाक्टर याङको हेल्पले गर्दा उसलाई त्यो हस्पिटलबाट रिलिज गरिन्छ र सबिना आफ्नो मेडिकलको पढाइ गर्नको लागि जान्छ। उता हामी थाहा पाउँछौँ डाक्टर याङको पारिवारिक लाइफ एकदमै खुसी हुन्छ। उसको वाइफको नाम एना हुन्छ, जो कि एउटा ठुलो बिजनेसम्यानको छोरी हुन्छ, जसकारणले गर्दा उनीहरूलाई पैसाको कुनै पनि रूपमा कमी हुँदैन। यो ट्रिटमेन्टमा यति ठुलो सफलता पाएपछि डाक्टर याङ आफ्नो वाइफलाई लिएर यो ट्रिटमेन्टको फाउन्डर सिगमन्ड फ्राउड्सलाई भेट्न जान्छ। र त्यहाँ पुगेपछि उनीहरूले थाहा पाउँछ कि डाक्टर फ्राउड्सको विचारधारा पुरै छुट्टै छ। उसले अरूको कुराको कुनै भ्यालु नै गर्दैन र आफ्नै कुरा सही र उच्च ठान्छ। र उता हामी सबिनालाई देख्छौँ, जो कि डाक्टरसँग कहीँ न कहीँ एट्र्याक्ट भइसकेको हुन्छ र उसले सानोमा भएको फिजिकली एब्युजलाई एउटा फ्यान्टेसीको रूपमा लिन्छ र डाक्टर याङसँग त्यो फ्यान्टेसी पुरा गर्न चाहन्छ। उसले एक दिन डाक्टर याङलाई किस गर्छ, तर डाक्टर याङले उसलाई अटाउँछ र आफ्नो अफिसतिर जान्छ। र हामी देख्न सक्छौँ कि डाक्टर याङ पनि कहीँ न कहीँ सबिनासँग एट्र्याक्ट हुन्छ। एक दिन डाक्टर याङको अफिसमा ग्रस नामको मान्छे आउँछ। ऊ पनि एउटा साइकियाट्रिस्ट हुन्छ र उसलाई सिगमन्ड फ्राउडले पठाएको हुन्छ। उसले त्यहाँ डाक्टर याङलाई सिगमन्ड फ्राउड्सको ट्रिटमेन्ट गर्ने तरिकाहरू बताइरहेको हुन्छ। उसले भन्छ कि डाक्टर फ्राउड्सले ट्रिटमेन्टको बेला आफ्नो पेसेन्टले जे जे डिमान्ड गर्छ सबै पुरा गर्छन्, यहाँसम्म कि ऊ आफ्नो पेसेन्टसँग फिजिकली पनि भइदिन्छन्, जसकारण उसको पेसेन्टले फ्रिडम फिल गर्छ र उसको उपचारमा राम्रो प्रभाव पर्छ। र डाक्टर जङलाई पनि त्यही गर्ने सल्लाह दिन्छ र त्यसपछि डाक्टर जङ पनि सबिनासँग क्लोज हुन थाल्छ। र जब डाक्टर जङ सबिनासँग क्लोज हुन थाल्छ, सबिनाले डाक्टरलाई त्यसरी नै आफ्नो पछाडि कुट्न लाउँछ जसरी उसलाई सानोमा उसको ड्याडले कुट्ने गर्थ्यो, र त्यसमा उसले आफूलाई एकदमै सन्तुष्टि प्राप्त गर्थ्यो। सबिनाको रोग पूर्ण रूपले निको भए पनि उसलाई सानोमा भएको त्यो टर्चर उसको दिमागमा कहीँ न कहीँ एउटा फ्यान्टासीको रूपमा बसिरहेको हुन्छ। उसको यो बानीले डाक्टर याङलाई अजीब लाग्छ र ऊ त्यसबारेमा सल्लाह गर्नलाई सिगमन्ड फ्रेउड्सलाई भेट्न जान्छ। डाक्टर सिगमन्ड फ्रेउड्सले उसको कुरा सुनेर यो भन्छ कि सबिनाको यो बानीलाई अनकन्ट्रोलेबल प्लेजर भनिन्छ, र यो बारेमा अझ जान्नका लागि डाक्टर याङले सिगमन्ड फ्राउड्सलाई हेल्पको लागि भन्छ। तर डाक्टर फ्राउड्सले उसको कुनै पनि रूपले हेल्प गर्न चाहँदैनन्, किनकि उनीहरू दुईजनाकै विचारहरू पूर्ण रूपले फरक हुन्छ। अब सबिनाले डाक्टर याङलाई आफूले उसको बच्चा पाउने कुरा गर्छ। उसको यो कुरा सुनेर डाक्टर उसँग रिसाउँछ र उसँग भएको सबै नाता तोडिदिन्छ। डाक्टर उसँग बोल्न छोडिदिन्छ, यहाँसम्म कि उसको लेटरहरूको पनि रिप्लाई दिन छोडिदिन्छ। सबिनालाई त्यो कुराले धेरै
दुःख लाग्छ र उसलाई स्टडीमा गाइडर पनि चाहिरहेको हुन्छ। उसले जङलाई डक्टर र पेसेन्टको मात्रै रिलेसन राख्न भन्छ तर पनि जङ मान्दैन, जसकारण उसले डक्टर फ्रेउडलाई हेल्पको लागि लेटर लेख्छ र त्यसमा आफ्नो र डक्टर जङको रिलेसनको बारेमा सबै कुरा खुलेर भन्छ। त्यसपछि डक्टर फ्रेउडले डक्टर जङलाई भेट्छ र उसलाई त्यो बारेमा सबै कुरा सोध्छ, तर डक्टर जङले यो कुरा सबै झुटो हो भनिदिन्छ र उसले भन्छ कि सबिना र उसको रिलेसन एउटा राम्रो साथीको मात्र हो। यो कुरा तपाईँ र डक्टर फ्रेउडलाई एकदमै धेरै रिस उठ्छ र उसले सबिनालाई सर अबदेखि कहिले पनि मलाई लेटर नलेख्नु भनेर भन्छ। त्यसपछि सबिना डक्टर जङलाई भेट्न जान्छ र भन्छ कि हाम्रो सम्बन्धले गर्दा तिम्रो कहिले पनि बदनामी भएन र यदि मैले चाहेको भए तिम्रो बदनामी गर्न सक्थे। वास्तवमा यहाँ उसले इन्डाइरेक्टली जङलाई धम्की दिइरहेको हुन्छ र उसले डक्टरलाई भन्छ कि हामी बीच भएको सबै कुरा डक्टर फ्रेउडलाई लेटर लेखेर भन्देऊ। यो कुरा सुनेर डक्टर जङले एउटा लेटर लेख्छ र उसले लेटरमा फ्रेउडलाई आफ्नो र सबिनाको सम्बन्धको बारेमा सबै कुरा भन्छ र डक्टर जङको लेटर पाएपछि डक्टर फ्रेउड सबिनाको हेल्प गर्न रेडी हुन्छ। उता डक्टर जङको वाइफले पनि उसको अफेयरको बारेमा सबै कुरा थाहा पाउँछ। त्यसपछि डक्टर फ्रेउड र डक्टर जङ साइको एनालाइसिस ट्रिटमेन्टको सफलताको बारेमा सारा संसारलाई भन्न भनेर अमेरिका जान्छन्। तर त्यहाँ पुगेर पनि उनीहरू दुईजनाकै बिचमा केही पनि कुरा मिल्दैन। उनीहरूको ट्रिटमेन्ट थ्योरी पनि अलग अलग हुन्छ र उनीहरू एकअर्काको विपक्षमा नै हुन्छन्, जसकारण डक्टर फ्रेउड उसँग रिसाउँछ र डक्टर जङसँग बोल्न भेट्न यहाँसम्म कि उसको लेटरको रिप्लाई दिन पनि छोड्छ। यो कुराले डक्टर जङलाई ठुलो धक्का लाग्छ र ऊ डिप्रेसनमा पुग्छ। ऊ डिप्रेसनमा पुगेपछि फेरि सबिनासँग क्लोज हुन थाल्छ, तर उसले सबिनालाई भन्छ कि उसले आफ्नो वाइफलाई छोड्न सक्दैन, जसकारण सबिना दुःखी हुन्छ र त्यहाँदेखि भियना जान्छ। त्यहाँ गएर उसले एउटा रक्सियन डक्टरसँग बिहे गर्छ र ऊ प्रेग्नेन्ट हुन्छ। प्रेग्नेन्ट भएपछि ऊ फेरि त्यहाँ जङ र एनालाई भेट्न आउँछ। उसले एक्लोमा जङलाई भन्छ कि उसको पेटमा भएको बच्चा डक्टर जङकै हो। डक्टर जङ उसलाई भन्छ कि म पनि तिमीलाई धेरै माया गर्छु, तर म नाताको बन्धनमा बाँधिएको छु, मैले केही गर्न सक्दिनँ। यो कुरा सुनेर सबिना दुःखी हुन्छ र त्यहाँदेखि रुँदै जान्छ। र यो मुभी यो फिल्म यहीँ सकिन्छ। अन्तिममा हामीलाई यसको सत्य घटनाको बारेमा केही जानकारी दिइन्छ कि डक्टर जङ सबिनासँग टाढा भएपछि फेरि डिप्रेसनबाट नर्मलमा आउन थाल्यो। त्यसपछि ऊ एकदमै सफल साइकोलोजिस्ट बने र 1961 उनको डेथ भयो। र फ्रेउडको कन्ट्रोभर्सियल साइको एनालाइसिस थ्योरीको कारणले उनलाई नाजीद्वारा देश निकाला गरियो। नाजीहरू भन्नाले जर्मन्सलाई बुझिन्छ। 1939 उनको क्यान्सरको कारणले मृत्यु भयो। सबिनाले पनि केही समयपछि दुईवटा बच्चा पाए, तर नाजीहरूद्वारा 1942 उनीहरूलाई सुट गरेर मारियो। आशा गर्छु कि तपाईँलाई यो मुभी एक्सप्लेनेसन राम्रो लाग्यो होला र यस्तै आकर्षक भिडियो हेर्नका लागि मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद।